देशभित्र एमसिसीलाई लिएर मतभेद बढिरहेका बेला चिनको बढ्दो चासो कान्तिपुर समाचारमा आज एमसिसीमा विवाद चर्केपछि सत्ता गठबन्धनको भविष्यलाई लिएर हुन थालेको लेखाजोखा आपत विपद व्यवस्थापनमा स्थानीय सरकारको व्यवस्था राष्ट्र ब्याङ्कको नयाँ नीतिप्रति उद्योगीको चासो बजारमा अखाद्य वस्तुको बिगबिगी हुँदा पनि नियामक निकायको ध्यान पुगेन

एमसिसी सम्झौता पारित गराउन अमेरिकाले धम्कीपूर्ण कुटनीति प्रयोग गरेको चीनको आरोप अमेरिकी राजदूत भन्छन् सबैको अभिव्यक्तिको सम्मान गरौँ हिंसा भड्काउने विचार स्वीकार्य छैन बजारमा खाद्य वस्तु खुलेयाम बिक्री वितरण भइरहेको नियामक निकायकै स्वीकारोक्ति अनुगमन र नियन्त्रणमा चासो नदिँदा उपभोक्ताको स्वास्थ्यमा प्रत्यक्ष असर सन् दुई हजार आठमा भारतको अहमदाबादमा भएको श्रृङ्खलाबद्ध बम विस्फोटका दोषीमध्ये जनालाई मृत्युदण्डको सजाय अन्य एघारलाई आजीवन कारावास र टी ट्वेन्टी विश्वकप ग्लोबल छनौटमा नेपालको विजय सुरुवात नेपाली बलरको उत्कृष्ट प्रदर्शनमा ओमान उन्चालिस रनले पराजित नेपालले भोलि फिलिपिन्ससँग खेल्ने अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसिसीबारे सहमति खोज्न बालुवाठारमा आज बसेको सत्ता गठबन्धनको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको छ आजको बैठकमा सत्ता गठबन्धनका तीन दल माओवादी केन्द्र एकीकृत समाजवादी र जनता समाजवादीले परिमार्जन बिना एमसिसी संसदमा टेबल गर्न नसकिने थिए प्रधानमन्त्री देउबाले गठबन्धन दलका नेताहरूलाई एमसिसी आजै टेबल गर्नुपर्ने बताएका थिए एकीकृत एक समाजवादीका अध्यक्ष माधव नेपालले एमसिसीका विषयमा पार्टीभित्र छलफल गर्न समय मागेपछि पर्सि आइतबार फेरि बस्ने गरी आजको बैठक सकिएको हो सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले आइतबार बस्ने बैठकमा एमसिसीलाई निष्कर्षमा पुर्याउने दावी गरेका छन् हामी यसलाई एउटा टुङ्गोमा पुर्याउन चाहन्छौँ र त्यो टुङ्गोमा पुर्याउनका निमित्त उहाँहरूले पनि आफ्नो धारणाहरू राख्नुभएको छ र आठ गते दस बजे बस्ने बैठकपछि हामी एउटा निष्कर्षमा पुग्छौँ अमेरिकी सहायता परियोजना एमसिसीमा विवाद चर्किएपछि सत्ता गठबन्धनको भविष्य के हुन्छ अहिलेको आम चासो यसैमा छ कुनै हालतमा संसदबाट अघि बढाउने अडानमा रहेको कङ्ग्रेस र रह यथा यथास्थितिमा संसदमा टेबल नगर्ने बरु सत्ता छाड्ने माओवादी केन्द्र सहितका साझेदार दलको धम्की यो स्थितिमा सत्तारूढ दलहरू कसरी अघि बढलान् एमसिसीमा सहमति नजुटेपछि कहिले निर्णायक वार्ता कहिले अन्तिम कसरत भन्दै यो साता आफ्नै अडानमा बिताए सत्ता साझेदार दलहरूले तर गठबन्धनमा सहमति जुटेन बरु सत्ता गठबन्धन नै टुट्ने सम्भावना बढ्दै गएको देखिन्छ विवादका विषयमा सहमति जुट्न नसकेपछि शुक्रबारको बैठकमा पनि एमसिसी संसदमा टेबल हुन सकेन माओवादी केन्द्र र एकीकृत समाजवादीले सहमति बिना एमसिसी टेबल गरिए सरकारबाट बाहिरिने चेतावनी दिएपछि काङ्ग्रेस अहिले संवादमा त छ तर पर्खर हेरको अनुसार विपक्षी एमालेसँग पनि नजिकिँदै गएको छ यद्यपि अहिलेको सहकारीै टुटिहाले आफ्नै विरुद्धमा अर्को चुनावी गठबन्धन खडा हुने सङ्केत पाएको काङ्ग्रेस एमसिसी पनि पारित होस् र गठबन्धन पनि नटुटोस् भन्नेमा छ मुख्य राष्ट्रिय राजनैतिक सवाल राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी सवाल र नेपाल र नेपाली जनताको समृद्धिका बारेमा गर्नुपर्ने कामहरू नभइसकिसकेपछि अथवा ती विषयमा हाम्रो साझा धारणा नबनिसकिसकेपछि यो, यो विषयवस्तु र यो गठबन्धन अप्ठ्यारो मोडमा पुग्यो त्यसो त बिना संशोधन एमसिसी संसदमा टेबल गर्न नसकिने अडानमा रहेका माओवादी केन्द्र एकीकृत समाजवादी र जनता समाजवादी पार्टी पनि गठबन्धन सहकार्यलाई निरन्तरता दिनुपर्नेमा छन् सरकारबाट बाहिरिँदा एमाले र काङ्ग्रेसको सत्ता सहकार्यले आफूहरू निकै अप्ठ्यारोमा पर्न सक्ने जोखिमप्रति पनि उनीहरू बेखबर छैनन् त्यसैले एमसिसी विवादले गठबन्धन नटुटोस् भन्नेमा सतर्क देखिन्छन् गठबन्धनलाई कुनै ठेगानले छोड्दैन छुँदैन अहिले एमसिसी मुद्दा यो राष्ट्रकै विवादको मुद्दा हो यो कुनै गठबन्धनको मुद्दा होइन सिङ्गो नेपालको मुद्दा हो यो नेपाली जनताको मुद्दा हो यो सम्पूर्ण नेपाली जनताको अभिमत अनुरूप यो सवालमा टुङ्गोमा पुग्नुपर्छ तर जहाँसम्म गठबन्धनको कुरा छ गठबन्धन भनेको निश्चित सवालमा सहमतिको आधारमा बनेको यो गठबन्धन हो साँच्चै हो भने अब कङ्ग्रेस र हामी भनेको दुईवटा ध्रुवकै हौँ पोलिटिकल्ली तर किन यो गठबन्धन बन्यो त भन्दाखेरि देशको परिस्थितिले परिस्थितिको ताकितामा बनेको हो त्यसैले अहिले पनि यदि संविधानमाथि यो प्रजातान्त्रिक प्रक्रियामाथि प्रजातान्त्रिक संस्थामाथि खतरा छ भन्ने महसुस हुन्छ भने यसलाई अझ ब्रोडिन गरेर लैजानुपर्छ गठबन्धनमा आबद्ध दलहरूले अलग्गै छलफल गरेर एमसिसीलाई संसदमा पेश गर्न कानुनी जटिलता रहेको दावी गर्नुले पनि उनीहरू जसरी पनि धकेल्दै लाने दाउमा छन् भन्ने बुझ्न कठिन छैन तर एमसिसीलाई संसदबाट पार लगाउन दृढ प्रधानमन्त्री तथा उनको दल नेपाली काङ्ग्रेस सजिलै पछि हट्ने देखिन्न काङ्ग्रेसले एमसिसी वा गठबन्धन एक रोज्नुपर्ने स्थितिमा अहिलेको सत्ता गठबन्धन टुट्ने निश्चित जस्तै छ कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण ग्यावालीका साथ बाबुराम तिमिलसिन्हा काठमाडौँ सत्ता साझेदार दलहरूबीच एमसिसीमा सहमति जुट्न नसकेपछि सरकारको नेतृत्व गरेको दल नेपाली कङ्ग्रेस र प्रमुख प्रतिपक्षी नेकपा एमालेबीच सम्भावित सहकार्यबारे छलफल अघि बढेको छ निर्णायक भनेर बोलाइएको गठबन्धनको बिहिबारको बैठकले पनि कुनै निष्कर्ष निकाल्न नसकेपछि माओवादी र एकीकृत समाजवादी पुरानै अडानबाट नहटेपछि प्रधानमन्त्री शेरबहादुर देउबाले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गरेको भेटलाई सत्ता साझेदार दलभित्रै दबाब बढाउने रणनीतिका रूपमा हेरिएको छ तर विषय त्योभन्दा अघि अर्थात् अबको सरकारमा साझेदारी कसरी गर्ने भन्ने तहमै पुगेको भनिँदैछ जसरी गठबन्धन दलको पटक पटकको बैठकमा पनि एमसिसीको विषयमा कुरा मिलेको छैन प्रधानमन्त्री देउबा त्यसैगरी एमाले अध्यक्ष ओलीसँगको निरन्तर सम्पर्कमा छन् बिहिबार त गठबन्धनको बैठक सकिने बित्तिकै प्रधानमन्त्री देउबा सिधै ओली निवास बालकोट पुगेर ओलीसँग डेढ घण्टा छलफल गरी जहाँ देउबाले संसदको गतिरोध अन्त्य एमसिसी अनुमोदन र सत्ता सहकार्य सहकार्यसम्मका प्रस्ताव गरेको स्रोतको दावी छ तर दुवै पक्षका नेताहरूले भेटवार्तालाई संसद खुलाउने प्रयास भनेका छन् शेरबाजीको अगाडि दुईवटा छ एउटा एमसिसी पास गराउने हो कि यो सत्ता चाहिने नबिग्रियोस् भन्ने यो अप्सन उहाँले नै रोज्नुपर्ने हो कुन कुन चाहिने उहाँले रोज्नुहुन्छ चा। अब एमसिसी पारित गरौँ भने गठबन्धन टुट्न सक्ने सम्भावना देख्छु म होइन गठबन्धनलाई राख्ने हो भने एमसिसी छोड्नु पऱ्यो सत्ता पसेर प्रतिपक्ष पसे नभई संसद चल्दैन नि संसदै हुँदैन कि त्यसो भएर उनीहरूको बिचमा वार्ता संवाद हुनुपर्ने प्रधानमन्त्रीले बाटो बिराउनु भयो आइस भएको थियो होइन अरू महाभियोगमा षड्यन्तकारीसीमा गठबन्धन दलभित्र खटपट सुरु भएदेखि नै देउबाले आफ्ना विश्वास पात्र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई बालकोट पठाउन थालेका थिए पछिल्लो समय अरू नेताले पनि लभिङ गरिरहेका छन् यथास्थितिमा एमसिसी अघि नबढाउने बरु सरकार छोड्ने चेतावनी माओवादी केन्द्र र एकीकृत समाजवादीले दिएपछि देउबाको हिमछििम ओलीसँग बढेको हो एमाले पनि जसरी हुन्छ गठबन्धन टुटाउने र आगामी चुनावमा एक्लिनबाट जोगिने दाउमा छ हाम्रो पार्टीको अध्यक्षले तपाईँले माया दुईतिर लाउन मिल्दैन कि माया उतै लाउनुहोस् कि यतै लाउनुहोस् गीतमा भने जस्तो त्यसकारण तपाईँले चाहिँ नि गठबन्धन तोडेर आउनुभयो भने थप छलफल गरौँला हाम्रा कुराहरू राखौँला होइन भने तपाईँको उता देशी विदेशी अदालती सबै बल लगाएर बनाएको त्यत्रो गठबन्धन छ त्यो अहिले पनि छझिउँदै छँदैछ किन अहिले चाहिँ हामीसँग कुरा गर्नुहुन्छ र भनेर पठाइदिनु भयो काङ्ग्रेस र एमाले बिचको गठजोडको सङ्केत देखिएपछि सत्ता गठबन्धनमा आबद्ध दलहरू भने सशङ्कित र असन्तुष्ट बनेका छन् यो सम्झौता भनेको दुई देश देशबिचको भिएना कन्भेन्सन अनुरूपको अन्तर्राष्ट्रिय सम्झौता होइन यो करार सम्झौता मात्रै हो करार सम्झौताहरूलाई दुनियाँको कुनै पनि संसदमा लगेर अनुमोदन गरिँदैन <Sess> नेपालको संसदले पनि गर्नु हुँदैन तो गठबन्धन तोडेर अर्को गठबन्धन बनाउने भने चाहिँ त्यो त गठबन्धनको उद्देश्य अनुरूप भएन भोलिका दिनहरूमा को नि कसैको पनि बहुमत आउँदै गठबन्धन बनाउनै पर्छ सरकार निर्माण गर्नको लागि त्यसले गर्दा यो गठबन्धनको जुन कल्चर छ त्यसलाई अनावश्यक रूपमा भत्काउने कुरो चाहिँ ठिक होइन काङ्ग्रेसले एमसिसी पास गर्न एमालेसँग सहयोग मागेको छ एमाले पनि सघाउन तयार देखिँदैन तर पहिले गठबन्धन टुटाउनु पर्ने शर्त उसको छ काङ्ग्रेस पनि त्यसमा करिब तयार देखिन्छ तर आफै विरुद्ध अर्को समीकरण बन्न सक्ने र एमाले सत्तामा दावी गर्ने सम्भावनाप्रति भने काङ्ग्रेस सशङ्कित छ कुरा त्यहीँनिर पुगेर अड्किएको देखिन्छ कान्तिपुर समाचारका लागि क्यामरामा विनोद कोजुका साथ पर्वतराज घिमिरे र रा दशरथ राई काठमाडौँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदबाट सङ्कल्प प्रस्ताव पारित गरेर भए पनि एमसिसी पारित गर्नुपर्ने आजको संसद बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै महामन्त्री थापाले एमसिसी धेरै गिजोलिएको भन्दै अब संसदबाट वार कि पार गर्नुपर्ने बताए एमसिसीमा प्रष्ट हुन बाँकी भए संसदबाट संकल्प प्रस्ताव पारित गरेर अघि बढ्नुपर्ने थापाको धारणा छ दुई देशबीच उल्लेख भएको सम्झौताभन्दा अलग तरिकाले अमेरिका अघि बढ्न खोजे संसदबाट पारित संकल्प प्रस्तावले एमसिसी फिर्ता गर्न सक्ने उनको भनाइ छ सन्धिको बेला जस्तो एउटा सङ्कल्प प्रस्ताव पनि पारित गरौँ त्यो सङ्कल्प प्रस्तावमा के लेखौँ भने यो सम्झौतामा जे जे लेखिएको छ र सम्झौतालाई स्पष्ट पार्ने कुराको सन्दर्भमा एमसिसीले जे जे कुरा, कुरा राखेको छ नेपाल यो कुराको लागि सम्पूर्ण रूपमा प्रतिबद्ध छ तर योभन्दा दायाँ बायाँ भविष्यमा अन्य अर्थ लगाएर जुन आशङ्का गरिएको छ अनावश्यक होला तर गरिएको छ कुनै पनि कुरा भयो भने नेपालले तक्षण यसलाई खारेज गर्नेछ किनकि नेपाल सरकारले खारेज गर्न पाउँछ सरकारभन्दा हामीमध्ये कुनै दल आउँछौँ यो भनेर भए पनि गरौँ तर अब यसलाई सत्ता घटक माओवादी केन्द्रले दोहोरो भूमिका खेलेको भन्दै उसको व्यवहारप्रति काङ्ग्रेस महामन्त्री थापाले असन्तुष्टि जनाएका छन् एमसिसीको विरोधमा विभिन्न दल र तिनका भातृ संगठनले आज पनि सड़कमा प्रदर्शन गरेका छन् सत्ता गठबन्धन दलमै आबद्ध नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा तथा अन्य दल र तिनका भातृ संगठन लगायतका समूहले एमसिसीको विरोधमा प्रदर्शन गरेका हुन् प्रदर्शनका कारण बानेश्वर क्षेत्र आज पनि तनावग्रस्त बनेको थियो एउटा लागिरहेको छैरहेका छ नेपालले अहिले देश आन्दोलन गरिरहेको छ यो आन्दोलन नै रोकेको यो सदनमा त्यही बोल्नुपर्छ त्यसैले न्यायप्रेमी आदानीय न्यायप्रेमी जनसमुदायहरू त्यो आन्दोलन जारी राख्नुपर्छ जहिलेसम्म एमसिसी like परियोजना नेपाली नेपाली जनताको सार्वभौम अधिकारमाथिको हनन हो र नेपाल राष्ट्रमाथिको चाहिँ एउटा ठाडो हस्तक्षेप हो अमेरिकी सहयोग परियोजना MCC बारे देशका राजनैतिक दल तथा तीनका बीच मतभेद बढेर संसदमा समेत प्रस्तुत हुन नसकिरहेका बेला आज छिमेकी मुलुक चीनले अमेरिकाले धम्कीपूर्ण कुटनीति सुरु गरेको आरोप लगाएको छ बेजिङमा शुक्रबार आयोजित नियमित पत्रकार सम्मेलनमा अमेरिकाले नेपाललाई एमसिसी सम्झौता पारित नभए द्विपक्षीय सम्बन्धमा असर पर्ने चेतावनी दिइरहेको भन्ने प्रश्नको जवाफ दिँदै चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबेन ने धमकीपूर्ण कूटनीति को चिनले विरोध गर्ने बताए वाङले नेपालको सार्वभौमिकता र हितको मूल्यमा निहित स्वार्थ सिद्धिका लागि गरिने कार्यको चीनले विरोध गर्ने समेत बताएका छन् वाङले नेपालको आर्थिक विकास र जीवनस्तर उकास्न अन्तर्राष्ट्रिय समुदायले सहायता गरिरहेको देख्दा चिनलाई खुसी लागेको उल्लेख गरे तर यस्ता सहायताहरू नेपाली जनताको इच्छाको पूर्ण सम्मानमा आधारित हुनुपर्ने र यससँगै कुनै राजनैतिक स्वार्थ गाँसिएको हुन नहुने उनको भनाइ थियो यता नेपालस्थित अमेरिकी राजदूत राणी बेरीले एमसिसीको विरोधमा नेपालमा भइरहेका प्रदर्शन र झडपप्रति प्रति चास व्यक्त गर्दै ट्विट मार्फत आफ्नो धारणा राखेका छन् उनले एमसिसीको विषयलाई लिएर हिंसा हुने वा हिंसा भड्काउने किसिमका विचारहरू आफूहरूलाई कहिल्यै स्वीकार्य नहुने बताएका छन् राजदूत बेरीले आफ्नो विचार व्यक्त गर्न पाउनु लोकतन्त्रको अन्तर्निहित विषयवस्तु भएको र सबैलाई आफ्नो धारणा शान्तिपूर्वक आफ्नो धारणा राख्न छुट हुनुपर्छ भनेका छन् हामी वाक स्वतन्त्रता र तथ्यमा आधारित खुल्ला बहसको बलियो समर्थक हौ भन्दै बेरीले एमसिसीको विषयमा पनि आफूहरूको त्यही धारणा रहेको उल्लेख गरेका छन् चरम राजनीति र चर्को बहसको विषय बन्न पुगेको एमसिसीमा यसरी मित्र राष्ट्रहरू पनि मुखरित हुन थाल्नुले कतै नेपाल शक्ति राष्ट्रबीचको आपसी द्वन्द्वको चेपुवामा पर्ने त होइन भन्ने आशंका उत्पन्न हुन लागेको केही बुद्धिजीवीको भनाइ छ ढङ्गबाट जे कुरा गर्नुपर्ने हो स्वतन्त्र रूपले चिन के अरे नेपालले गर्नसक्छ जुनसुकै किसिमको सहयोग पनि लिन सक्छ तर चाहिँ मुख्य मुख्य कुरा के हो भने डिप्लोमेसी चाहिँ एकदम सौहार्द हुनु पऱ्यो हार्मोनियस हुनु पऱ्यो कोअरसिप हुनु भएन भन्ने उसको भनाइ छ त्यो कुरो चाइनामा पनि लागु हुन्छ अमेरिकामा पनि लागु हुन्छ नेपालमा पनि लागु हुन्छ त्यसैले यो दुइटै राष्ट्रहरूले आफ्नो आफ्नो डिप्लोमेटिक चासोहरू त त्यहाँभित्र इम्प्लाइड होलान् तर हाम्रो आँखाले हेर्दाखेरिमा र हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भने हामी कोवरसिप डिप्लोमेसी पनि चाहँदैनौँ हामी हिंसा पनि चाहँदैनौँ र हामी कुनै किसिमको हस्तक्षेप पनि चाहँदैनौँ कुनै किसिमको हस्तक्षेप अथवा कुनै किसिमको आग्रह राखेर दिएका सहयोगहरू पनि हामीले लिनु हुँदैन हामीले एउटा हार्मोनियसली रिलेसनसिपलाई गरेर नेपालको विकासको निमित्त इम्पार्सियल्ली र के अरे स्वतन्त्र रूपले जसले हामीलाई सहयोग गर्छ त्यो हामीले छ हामीले दैनिक उपभोग गरिरहेका खाद्य वस्तु कति शुद्ध र स्वास्थ्यका लागि हितकार छन् दुर्भाग्य खाद्य वस्तुको नियमन गरी आफ्ना देशका नागरिकलाई गुणस्तरहीन उपभोग्य वस्तुबाट बचाउनुपर्ने निकायले नै भन्छ बजारमा साढे आठ प्रतिशत खाद्य वस्तु अयोग्य छन् गत माघको पहिलो साता महानगरीय अपराध महाशाखाले काठमाडौँको ज्याठाका नरबहादुर श्रेष्ठलाई सात हजार छ सय केजी महसहित पक्राउ गर्यो श्रेष्ठले महमा अखाद्य वस्तु मिसाएर मात्र होइन क्यान्सरजन्य तत्त्व मिसिएको मह उत्पादनसँगै बिक्री वितरण गर्दै आएका थिए खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय हेटौडाले युनिलिभर नेपाल लिमिटेडको उपभोग मिति समाप्त भएका र लेबलको विवरण केयरमेट भएको करिब पाँच करोड रुपियाँ बराबरको तिहत्तर हजार केजी चिया नष्ट गरेको छ यी त सार्वजनिक भएका केही घटना मात्र हुन् खाद्य वस्तुको परीक्षण र नियमन गर्ने हो भने कैयौँ वस्तुमा मिसावट भएको देखिन्छ ऱ्याम्डमली मात्रै स्याम्पलिङ गरिएको अवस्था छ आयतृत वस्तुहरू हाम्रो स्वदेशी उत्पादित वस्तुहरूको राम्रोसँग नेपालको संविधानले गरेको मौलिक अधिकारलाई गर्ने सवालमा राज्य नचुक्ने हो भने बजारमा गुणस्तरीय वस्तु चाहिँ एकाधभन्दा छैन बजारमा अखाद्य वस्तुको राज भए पनि नियामक निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको कार्य सम्पादन सन्तोषजनक छैन विभागको कमजोर नियमनका कारण मिसावट गर्नेहरू उम्किँदै आएका छन् पछिल्लो छ महिनामा विभागले गरेको अनुगमनका क्रममा चौहत्तरवटा उद्योगी तथा ट्रेडर्सले गलत काम गरेको देखिए पनि जनालाई कार कार मात्र कारवाही प्रक्रिया अगाडि बढाइएको छ त्यो बाहेक विभागले कुनै काम कारवाही गर्न सकेको छैन त्यति मात्र होइन देशभर सङ्गठन संरचना भएको निकायले बजारमा रहेका वस्तु गुणस्तरीय छन् भनेर सर्वसाधारणलाई आश्वस्त पार्न सकेको छैन अझ डरलाग्दो कुरा त के छ भने भारत लगायतका देशबाट भित्रिने तरकारी तथा फलफुलमा प्रयोग भएको विषादी परीक्षण नाम मात्रैको छ पूर्वको काकड सुदूरपश्चिमको धनगढीसम्म प्रयोगशाला विस्तार गरेको दाबी गरे, गरे पनि दुई किसिमका विषादी मात्र परीक्षण हुने गरेका छन् ग्रुप र चाहिँ टेस्ट हुन्छ पर्ने सबै त्यो पर्ने टेस्ट हुन्छ त्यो स्क्रिनिङ टेस्ट हो अब हामीले बोर्डरमै त्यही टेस्ट गरेर गर्न सक्ने स्पेसिफिक सबै टेस्ट गर्ने क्षमता र त्यो अन्य पनि त्यसो सबै छैन गुणस्तरहीन वस्तु आयात निर्यात र बिक्री वितरणमा भइरहेको नियमनमा कमजोरी मात्र होइन हाम्रो ऐन पनि कमजोर छ पचपन्न वर्ष पुरानो हाम्रो ऐनले अहिलेका मुद्दा सम्बोधन गर्न सक्दैन खाद्य एन दुई हजार तेइसमा कैफियत गर्नेलाई पचास हजार जरिवाना वा पाँच वर्षको कैद हुने व्यवस्था छ कमजोर कानुनसँगै नियामक निकायको व्यवस्था कायमै रहेकाले स्वयं उपभोक्ता नै सजग र सचेत हुनु जरुरी छ कान्तिपुर समाचारका लागि क्यामरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ काठमाडौँ

गर्नुपर्ने हुन्छ तरकारी शुद्ध सफा र स्वच्छ हुनुपर्छ अर्ग्यानिक र प्रागणिक हुनुपर्छ हेल्थको लागि अलि अलि बुझेर नै गरिन्छ खाद्यान्नको गुणस्तरप्रति म पूर्ण रूपमा सचेत छु स्वस्थ हुनको लागि नै अब आफूले खाद्यान्नको चाहिँ विशेषता चाहिँ ध्यान दिनुपर्छ खाद्यान्नको लागि त हामी एकदमै सचेत हुनुपर्छ कमै प्रयोग गरेर खाने तयारी गरेका छौँ करेसाबारीहरूमा आफ्नो तरकारीहरूमा सचेत हुँदै पनि हामीलाई त्यस्तै खाने खाइरहेछौँ विषादीहरू उपभोक्ताले मात्रै यसमा के अरे सचेत रहेर भएन हामीले चाहिँ गुणस्तरीय खाद्यहरू प्रयोग गरिरहेको अवस्था छैन जहिले पनि प्राङ्गारिक मल उत्पादन गरेको खानेकुराहरू खाने, खाने, खाने गर्छु स्वास्थ्य नै धन हो भनेर अब यसप्रति सचेत पुरानो सामान अथवा उत्पादक वितरणहरूले चाहिँ बढी जिम्मेवारी बहन गरिदिएदेखि राम्रो हुने देखिन्छ हामीले सबै सामानहरू किन्नखेरि हामीले सा। त्यसको डेटहरू किन्नुपर्छ हामीले व्यवहारिक रूपमा सचेत भएर उपभोग गर्न सकिरहेको छैन सचेत हुँदा हुँदै पनि हामीले मिसाट भएको खानेकुराहरू चाहिँ खान बाध्य छौँ भ्रष्टाचार नियन्त्रण गर्दै प्रदेशको विकास र समृद्धिलाई मुख्य प्राथमिकता बनाएको सुदूरपश्चिम प्रदेशमा सरकार गठन भएको चार वर्ष पुरा भएको छ मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सरकारको समयावधि सकिन एक वर्ष मात्रै बाँकी छ तर सरकारले आफ्नै प्रतिबद्धता पूरा गर्न सकेन प्रदेशको विकास र समृद्धि खोज्नुको सट्टा आफ्नै सेवा सुविधा बढाउन र सत्ता जोगाउनमै प्रदेश सरकार अल्मलिएको छ भारतमै लामो समय मजदुरी गरेर फर्किएका र प्रवासमा हुने दुःख पीडा बुझेका त्रिलोचन भट्ट प्रदेशको मुख्यमन्त्री बनेपछि सुदूरपश्चिम प्रदेशका बासिन्दाले निकै ठुलो परिवर्तन हुने अपेक्षा गरेका थिए तर मुख्यमन्त्री बनेको चार वर्ष बित्दा पनि उनले गरिब अल्पसङ्ख्यक र श्रमिकको पक्षमा उल्लेखनीय काम गर्न सकेनन् प्रदेशका लाखौँ युवा कामका लागि भारततर्फ गएका छन् प्रदेशमा विकास निर्माण गर्ने र रो रोजगारीका अवसर सिर्जना गर्ने भन्दा पनि उनले मठ मन्दिर बनाउने र कार्यकर्ता खुसी पार्ने खालका कार्यक्रममा बढी ध्यान दिए पर्यटन विकासको कुरा होला उत्पादनको कुरा होला रोजगारीको कुरा होला अर्को चाहिँ हाम्रो मुख्य पूर्वाधार जस जसले चाहिँ तपाईँको आमूल परिवर्तन गर्न सकोस् त्यस्तो तिन चारवटा काममा फोकस हुनुपर्थ्यो प्रदेश सरकारले गोदावरीलाई स्थायी राजधानी तोके पनि अझै कार्यान्वयन गरेको छैन युवाको जवानी प्रदेशको लगानी सिप सिकौँ उद्यमी बनाउँ जस्ता नारा बजेटमा उल्लेख गरिए पनि तिनको कार्यान्वयन हुन सकेको छैन भने वर्षेनी विकास बजेट पनि खर्च गर्न प्रदेश सरकार असफल छ स्मरण योग्य एउटा पनि योजना प्रदेश सरकारले बनाउन नसकेको भन्दै प्रदेश सभा सदस्यहरू नै रुष्ट छन् वर्तमान सरकार भाषणमा र पुरामा नम्बर एक छ काममा जिरो छ मेरो आत्मादेखि र गरेको प्रक्रियाप्रति मेरो चाहिँ सन्तोष छैन प्रदेश सरकार भने सुरुवाती चरणदेखि नै कर्मचारी कानुन संरचना अभाव र कोरोना महामारी लगायतका कारण देखाउँदै जन अपेक्षा अनुसार काम गर्न नसकेको बताउँदै आएको छ नेपाल सरकारका सचिव स्तरका कर्मचारीहरू अहिले पनि प्रदेशमा अभाव छ यसले गर्दाखेरि नि, नीति निर्माणका तहमा प्रदेश सरकारलाई अप्ठ्यारो हुने कुराहरू छँदैछ अधिकांश प्रदेशमा सरकारको नेतृत्व परिवर्तन भए पनि सुदूरपश्चिममा भट्ट नेतृत्वकै सरकार यथावत छ तर पनि सरकारभित्रकै सत्ताको लुछाचोडी र पद जोगाउने प्रतिस्पर्धा कायमै छ प्रदेश सरकारका यस्तै क्रियाकलापले विकासले गति लिन नसकेको हो कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी धनगढी कैलाली गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा यान्त्रिक परीक्षण सुरु गरिएको छ क्यालिब्रेसन उडानका लागि थाइल्यान्डबाट हिजो विमान भैरवा आएको थियो आज दिउँसोदेखि विमानस्थलको धावन मार्ग र उडान उपकरण जाँच भइरहेको छ धावन मार्ग टावर संचार र भवनमा जडान गरिएका उपकरणले काम गरे नगरेको जाँच्न यान्त्रिक परीक्षण उडान भइरहेको हो क्यालिब्रेसन उडान अझै नौ दिन लगातार बिहान दसदेखि साढे पाँच बजेसम्म हुनेछ परीक्षणका क्रममा आन्तरिक उडानमा रोक लगाइएको छ अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठनको अनुसार विमानस्थल तयार भएपछि ग्राउन्ड परीक्षण र पर क्यालिब्रेसन उडान गर्नुपर्छ क्यालिब्रेसन उडान रिपोर्ट आएपछि परीक्षण उडान र व्यावसायिक उडानको तयारी नियमित उडानका लागि करिब तिन महिना समय लाग्ने प्राविधिकले बताएका छन् नेपाल राष्ट्र बैंकले अर्थतन्त्रको आवश्यकता अनुसार प्रत्येक तिन महिनामा मौद्रिक नीतिको समीक्षा गर्दै केही नयाँ व्यवस्था गर्दैछ बढ्दो तरलता अभाव शोधनान्तर घाटासँगै विदेशी विनिमय सञ्चितमा कमी आइरहेका बेला राष्ट्र बैङ्कले बिहिबार साँझ मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा सार्वजनिक गरेको हो यो समीक्षाले कर्जाको ब्याजदर बढाउने र साना उध्योगीको लगानीमा समेत प्रभाव पार्ने हुँदा उत्पादनमा समेत असर पर्ने देखिएको छ नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षा गर्दै राष्ट्र बैङ्कबाट बैङ्कहरूले लिने ऋण तथा सापट्टिको ब्याजदर पाँच प्रतिशतबाट बढाएर सात प्रतिशत पुर्याएको छ राष्ट्र ब्याङ्कले तरलता व्यवस्थापनका लागि बैङ्कहरूलाई दिने कर्जाको ब्याजदर वृद्धि हुँदा बैङ्क तथा वित्तीय संस्थाको लागत बढ्ने देखिएको छ जसको सिधा असर बैङ्कको नाफा कर्जा र कर्जाको कर्जा ब्याज दरमा समेत पर्न सक्छ पुनर्कर्जा सुविधा अन्तर्गत ग्राहकबाट लिन पाउने अधिकतम ब्याज दर सात प्रतिशत छ यसले गर्दा हाल पुनर्कर्जा उपभोग गरिरहेका ऋणको ब्याज खर्च बढ्ने देखिन्छ यही कारण उत्पादनको लागत समेत बढ्ने देखिन्छ उद्योगीहरू राष्ट्र बैङ्कको यस्तो नीतिले उद्योग तथा व्यवसाय गर्न नै कठिन हुने बताउँछन् यहाँ चाहिँ तब उद्योग बन्नुपर्छ भन्ने राजनीतिक नेताहरूले कर्मचारीहरूले नीति निर्माताहरूले सोच्या हो भनेदेखि यस्तो मौद्रिक नीति आउँदैन थियो भन्ने जस्तो लाग्छ किनभने त्यसमा तपाईँको उत्पादनलाई सहयोग गर्नुपर्ने अब झन उत्पादनको लागत बढाउनलाई दिनेमा ब्याज बढिदिए अनि अनि चाहिँ तपाईँको यो कर्जाको बढ बर, बढ्ने भयो कर्जा बढेपछि अहिले अर्को एउटा अचम्मको कुरो के छ बैङ्कहरूले हिजो प्रिमियम दुई पर्सेन्ट लगाएको थियो हाफ पर्सेन्ट लगाएको थियो आज प्रिमियम पाँच पर्सेन्ट छ चा, चार पर्सेन्ट लगाइदिया छ अब भन्नुहोस् त उत्पादन कसरी बढ्छ ब्याज दर बढाइएर उत्पादन र अनुत्पादित क्षेत्रहरूलाई यसरी जुन ऐ... ल्याउने कुरा छ त्यो चाहिँ सराहना नै छ होइन सरकारको प्रयत्न छ तर यो एकदम कस्तो भयो भन्दाखेरि कुनै समय नै नदिएर डाइरेक्ट हिट गरेको जस्तो भयो क्या अब यो यो लेभलमा हेर्दाखेरि हामीले अझै सफर गर्ने जस्तो देखिन्छ यसले चाहिँ स्पष्ट रूपमा अहिले तरलताको जुन अभाव छ अहिले सहज हुने पक्का पनि देखिँदैन अहिले यति धारासायी भइरहेको अवस्थामा झन् चाहिँ जटिल थपिएको छ भन्ने हाम्रो बुझाइ हो राष्ट्र ब्याङ्कले बैङ्क तथा वित्तीय संस्थाले प्रवाह गरेको ट्रस्ट रिसिप लगायतका आयात कर्जा जग्गा प्लटिङ व्यक्तिगत हायर पर्चेज कर्जा र सेयर कर्जामा पुनरावलोकन गरिने बताएको छ तर यस्ता कर्जा प्रदान गर्दा ब्याजमा प्रिमियम अझै थप्नुपर्ने बाध्यता आइलाग्ने र ग्राहकको ब्याज बढ्ने बैङ्कहरू बताउँछन् सेलिब्रेट ब्याङ्क दर चाहिँ बढ्दाखेरि अबको दिनमा अलिकति रेटहरू बढ्ने खालको सङ्केत चाहिँ हो र यसरी रेट बढ्दै जाँदाखेरि ब्याज दर ब्याङ्कको ब्याज दर बढ्दाखेरि चाहिँ बिस्तारै अब यो कर्जाको चाहिँ महँगो हुन गयो कर्जाको डिमान्डलाई चाहिँ केही न केही रूपमा चाहिँ असर पर्ने हुन्छ र त्यसले चाहिँ अब हामी भर्खर कोभिडबाट बाहिर आइरहेछौँ र अहिले भर्खरै आउन खोज्दाखेरि जुन त्यो रिभाइबलको कुरो छ त्यसलाई चाहिँ केही न केही रूपमा चाहिँ इम्प्याक्ट पार्न सक्ने सम्भावना चाहिँ देखिन्छ सरको ब्याजका कारण सामानको उत्पादन लागत महँगो पर्न सक्छ यसले फेरि आन्तरिक उत्पादन महँगो र विदेशबाट आयात गर्दा सस्तो पर्न सक्छ बारेमा पनि राष्ट्र बैङ्क मौन बस्नु हुँदैन कान्तिपुर समाचारका लागि क्यामरामा रूप कोरेलाका साथमा सुधिल पोखरेल काठमाडौँ अब जनमतको अन्तिम परिणाम जनमतमा हिजो हाम्रो प्रश्न थियो प्रदेश सरकारका चार वर्ष किन उपलब्धिमूलक हुन नसकेका होलान् ए सत्तामुखी हुँदाको परिणाम स्पष्ट नीतिको अभाव र सी नयाँ अभ्यासको अलमल जनमतको अन्तिम परिणाम यस्तो छ ए सत्तामुखी हुँदाको परिणाममा उनासत्तरी प्रतिशत स्पष्ट नीतिको अभावमा पच्चिस प्रतिशत र सी नयाँ अभ्यासको अलमलमा मात्र छ प्रतिशत अब आजको प्रश्न जनमत हाम्रो प्रश्न छ आन्तरिक उत्पादनको लागत कम गर्न के गर्नु पर्ला ए सहज कर्जा बी बजारको पहुँच र सी नीतिगत सुधार जनमतको अन्तिम परिणाम भोलि साँझ आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ शून्य एकमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला खेलकुद समाचार नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ नेपालले आइसिसी टी ट्वेन्टी विश्वकप ग्लोबल छनौटमा विजयी सुरुवात गरेको छ आज भएको आफ्नो पहिलो खेलमा नेपालले घरेलु टोली ओमानमाथि उनस रनको रोमाञ्चक रन जित हात पार्यो एक सय अठार रनको सामान्य लक्ष्य पछि आएको ओमान विरुद्ध नेपाललाई जित दिलाउन बलरले उत्कृष्ट प्रदर्शन गरे अलमारत क्रिकेट ग्राउन्डमा ओमानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको नेपालले बिस ओभरमा आठ विकेट गुमाएर एक सय सत्र रन बनाएको थियो आरिफ शेखले सर्वाधिक अडतिस रनको योगदान गरे नेपाली ब्याट्सम्यानको प्रदर्शन भने फितलो रह्यो ओपनर कुशल भुर्तेल र आसिफ बीच गतिलो साझेदारी हुन सकेन पहिलो ओभरको अन्तिम बलमा आसिफ चार रनमा मैदानबाट बाहिरिए लगतै कुशल पनि पाँच रनमा पवेलियन फर्किए दुवै खेलाडी बिलाल खानको बलमा आउट भएका थिए ज्ञानेन्द्र मल्लले पन्ध्र रन मात्र बनाउन सके दिपेन्द्र सिंह ऐरीले एघार र लोकेश बमले सोह्र रन थपे कप्तान सन्दीप लामिछानेले सात बलमा अभिजित सोह्र रन बनाएका थिए सैतिस बल खेल्दै दुई चौकाको मदतमा अडतिस रन बनाएका आरिफ पारीको अन्तिम बलमा रन आउट भए खावर अलीले तीन विलाले दुई तथा फैयाज बट र जैसन मकसूदले एक एक विकेट हात पारे जवाफमा ओमान सत्र ओभरमा अठत्तर रनमा अल आउट भयो कम रन बनाए पनि बलरले धारिलो बलिङ गरेपछि नेपाल विजय सुरुवात गर्न सफल भयो ओमानका नसिम खुसीले चौबिस रन बनाउनु बाहेक अन्य कुनै पनि खेल खेलाडीले दोहोरो अङ्क छुन सकेनन् पहिलो ओभरमै कमल सिंह अहरीले ओपनर कश्यप प्रजापतिलाई शून्यमा आउट गर्दै सफलता दिलाएका थिए आयन खान तीन जतिन्दर सिंह नौ र खावर अली सात रनमा आउट भए कप्तान मक्सुद दुई रनमा क्याच आउट हुन पुगे कमलले तीन सन्दीप लामी छाने र दिपेन्द्र सिंह ऐरीले दुई दुई तथा अविनाश बोहरा र जितेन्द्र मुखियाले एक एक विकेट लिए नेपालले लगातार दोस्रो पटक ओमानलाई हराएको हो पछिल्ला दुई संस्करणको विश्वकप खेलेको ओमानलाई नेपालले चार राष्ट्र सम्मिलित टी ट्वेन्टी सिरिजमा पनि पराजित पर गरेको थियो नेपालले भोलि फिलिपिन्ससँग प्रतिस्पर्धा गर्नेछ नेपाल रहेकै समूह बिक को अर्को खेलमा क्यानाडाले म्याथ्यु स्पोर्सको विश्वकीर्तिमानी प्रदर्शनमा फिलिपिन्सलाई एक सय अठार रनको विशाल अन्तरले पराजित गर्यो टस हारेर ब्याटिङ गरेको क्यानाडाले बीस ओभरमा मात्र एक विकेटको क्षतिमा दुई सय सोह्र रन बनाएको थियो उसका लागि स्पुअर्सले अभिजित एक सय आठ रनको शानदार पारी खेले यसै खेलमार्फत टी ट्वेन्टी अन्तर्राष्ट्रियमा डेब्यू गरेका उनले छैसठी बलको सामना गर्दै चौध चौका र तीन छक्का प्रहार गरे स्पुअर्सले डेब्यू खेलमा नै सर्वाधिक रन बनाउने पहिलो पुरुष खेलाडीको विश्व कीर्तिमान बनाएका छन् यसअघि यो किर्तिमान सर्बियाका लेस्ली एड्रियन डन्कको नाममा थियो उनले दुई हजार उन्नाइस अक्टोबर चौधमा बुल्गेरिया विरुद्ध एक सय चार रन जोडेका थिए रायन पठानले त्रिहत्तर रनको योगदान गरे हुजाइफा मोहम्मदले एक विकेट लिए जवाफमा फिलिपिन्सले बिस ओभरमा पाँच विकेट गुमाएर पन्चानब्बे रन मात्र बनाउन सक्यो डेनियल स्मिथले सर्वाधिक पैँतिस कपिल कुमारले तेइस र विमल कुमारले पन्ध्र रन बनाएका थिए कलिम साना र सात बिन जाफरले दुई विकेट दुई विकेट लिए दुई अङ्कसहित क्यानाडा तालिकाको शीर्ष स्थानमा छ नेपाल दोस्रो स्थानमा छ क्यानाडाले भोलि ओमानसँग खेल्नेछ क्यानाडासँग नेपालले सोमबार प्रतिस्पर्धा गर्नेछ समूह एक खेलमा युएले आयरल्यान्डलाई अठार रनले र बहराइनले जर्मनीलाई छ विकेटले पराजित गरेका छन् ललितपुर मेयर्स कप महिला क्रिकेट प्रतियोगिताको दोस्रो संस्करण यही माघ दश गतेबाट हुने भएको छ नेपाल क्रिकेट संज्ञानले आज प्रतियोगिताको मिति र खेल तालिका सार्वजनिक गरेको हो ललितपुर महानगरपालिकाको सहयोगमा हुने मेयर्स कपमा पाँच टोली सहभागी हुनेछन् प्रदेश एक एपिएफ क्लब सुदूरपश्चिम प्रदेश लुम्बिनी प्रदेश र ललितपुर मेयर्स एघार बिच प्रतिस्पर्धा हुनेछ प्रधानमन्त्री कपको सेमिफाइनल पुगेका चार टिम र बाँकी खेलाडी समेटेर मेयर्स एघार टिम बनाइएको हो उद्घाटन खेलमा ललितपुर मेयर्स एघार र सुदूरपश्चिम प्रदेश बिच खेल हुनेछ सोही दिन हुने दोस्रो खेलमा प्रदेश एक र एपिएफ आम्ने सामने हुनेछन् एपिएफ प्रतियोगिताको साबिक विजेता हो लामा टेनिस शेर्पा स्मृति खुल्ला बास्केटबल प्रतियोगिताको लिग चरणमा एक खेल अगावै नेपाल आर्मी क्लब समूह बीगको विजेता बन्दै क्वार्टर फाइनलमा स्थान सुरक्षित गर्न सफल भएको छ त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभरहलमा भएको लिगको अन्तिम खेलमा आर्मीले ड्रिम टिमलाई अन्ठानब्बे अठहत्तरको स्कोरले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको हो आर्मीका लागि आयुष सिंहले सर्वाधिक पैँतिस अङ्क जोडेका थिए हारका बावजुद ड्रिम टिम पनि क्वार्टर फाइनलमा पुगेको छ पुरुषतर्फकै अर्को खेलमा मौफसलको टोली कास्कीले विजय सुरुवात गर्यो प्रतिस्पर्धात्मक खेलमा कास्कीले एचआइके भिजनलाई पचासी त्रियासी स्कोरले हराएको हो पहिलो क्वार्टरमा बिस अठारले अघि रहेको कास्की त्यसपछिका लगातार दुई क्वार्टरमा तेइस अठाइस र अठार एक्काइसले पछि पर्यो चौथो तथा अन्तिम क्वार्टर खेलमा फर्कदै कास्की चौबिस सोह्रको स्कोरले जित हात पार्न सफल भयो कास्कीका लागि पुष्कल छन्थ्यालले सर्वाधिक एक्काइस अङ्क जोडे महिलातर्फ राउन्ड रोभिङ लिगमा नेपाल पुलिस क्लबले ललितपुर हाईलाई सन्ताउन्न त्रिपन्नको स्कोरले हरायो पहिलो क्वार्टर एघार पन्ध्रले पछि परेको पुलिस दोस्रो क्वार्टरदेखि खेलमा सुधार गर्दै एघार दश बाइस तेह्रको अग्रता बनाउन सफल भएको थियो चौथो क्वार्टरमा ललितपुरले पन्ध्र एघारको नतिजा निकाले पनि जितका लागि पर्याप्त नभन्दा पुलिस विजयी भयो नेपाली फुटबलको पावर हाउस मनाङमर्स्याङ्दी क्लबले यसपटक पनि शहीद स्मारक ए डिभिजन लिगमा बलियो दावेदारी प्रस्तुत गर्न सकेन छैटौ चरणमा मिन्द्र क्लबसँग हारेपछि मनाङ उपाधि दौडबाट मात्र पछि परेन एएफसी कप छनौटको प्रारम्भिक चरण खेल्ने अवसर पनि गुमाउन पुग्यो खेलाडी प्रशिक्षक र व्यवस्थापन बीच तालमेल नहुनु तथा ता आर्थिक अभाव मनाङको खस्कोदो प्रदर्शनको कारण मानिएको छ ए डिभिजन लिगको सदाबहार दावेदार मनाङले यो सिजन आफ्ना तिन खेल बाँकी रहँदै उपाधि होड गुमायो यसै सिजन ए डिभिजन लिगमा डेब्यू गरेको सातो युथ क्लबसँगको हार उसका लागि अपेक्षित थिएन रेलिगेसनबाट बस्न सङ्घर्षरत एपिएफ क्लबले पनि मनाङको कमजोर प्रदर्शनको फाइदा उठाउँदै तिन एकको जित हात पार्यो मनाङले शीर्ष डिभिजन लिगमा एपिएफसँग पन्ध्र वर्षपछि हार बिहोरेको हो कोचको निर्जी हुन्छ नि त किर्तिमानी आठ पटकको विजेता विजेतामानाङले पछिल्लो पटक 2075 हजार सालमा उपाधि जितेको थियो अघिल्लो संस्करण तेस्रो स्थानमा चित्त बुझायो यो वर्ष एघार खेलमा बिस अङ्क बनाएको उसलाई दोस्रो स्थानमा लिग टुङ्ग्याउन पनि हम्मे हम्मे छ नेपाली फुटबल क्लबहरू आर्थिक रूपमा सम्पन्न छैनन् तर मनाङ धनी क्लबमा पर्छ त्यही मनाङले अहिले आर्थिक अभावसँग जुधिरहेको र त्यसको असर प्रदर्शनमा परेको जनाएको छ भने अर्को प्लेयर राख्न पहिला पहिला जमानामा प्राइजहरू कति धेरै थियो अहिलेको भन्दा धेरै थियो सकिन्थ्यो अब अहिले के भने प्राइज भन्दै बढेको छैन

मनाङले जारी लिगमा एनआरटी र त्रिभुवन आर्मी फुटबल क्लबसँग खेल्न बाँकी छ उसले लिगको अन्त्य कुन स्थानमा रहेर गर्छ भन्ने दुई खेलले तय गर्नेछ कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र प्रविण गेवालीका साथ खेलकुद समाचार अहिलेलाई यति नै अब मौसम सम्बन्धी जानकारी कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते